मैले फुटबल खेलिसकेको हुनेछु। तपाईले खाना पकाइसक्नु भएको हुनेछ। बहिनीले घाँस काटिसकेकी हुने छैनन्। के तपाईले 2022 सम्ममा गीत रेकर्ड गराइसक्नु भएको हुनेछ? र यस्तै विविध प्रश्नहरूको जवाफ दिनु पर्यो। कसरी दिने? Isn't it? It's challenging. अब यो च्यालेन्जिङ छ। त्यति मात्रै हैन। ओके? तपाईले के पकाइसकेको हुनुहुनेछ? कसले खाना पकाइसकेको हुनेछ? तपाईले कहिले गीत रेकर्ड गराइसक्नु भएको हुनेछ? उनले कहाँ गएर घाँस काटिसकेकी हुनेछिन्? रमेशले किन संगीत सिकिसकेको हुनेछन् र भाइले कसरी गीत गाइसकेको हुनेछ? यस्ता यस्ता प्रश्नहरू जान्नु पर्यो र उत्तर पनि जान्नु पर्यो। कसरी त? Isn't it? आजको भिडियोमा हामी त्यही कुरा गर्नेछौँ। Hello, hi and welcome everyone. Welcome to English Guru. I'm a regular English teacher, Madan Sharma. मैले अगाडि नै भनिसकेँ धेरैभन्दा धेरै क्वेशन्स आन्सर्सहरू आजको भिडियोमा सिक्दैछौँ। That's why today's class is very very important. आजको क्लास एकदमै इम्पोर्टेन्ट हुनेछ। So don't go anywhere. Watch the video till the end. भिडियोलाई अन्तिम सम्म हेर्नु होला र के छ? केही थप गर्नुपर्ने छ, केही घटाउनु पर्ने छ? प्लिज डोन्ट फर्गेट टु कमेन्ट बिलो। तलपट्टि कमेन्ट गर्न नभुल्नु होला। अनि तपाईं यदि हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ, पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्स्क्राइब आवर च्यानल। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईको एउटा सब्स्क्राइबरले, तपाईको एउटा सब्स्क्रिप्सनले हामीलाई अझ इन्ट्रेस्टिङ भिडियोहरू बनाउनका लागि हामीलाई मोटिभेट गर्छ। द्याट्स वाइ ओके, प्लिज बी सपोर्टिभ। लेट्स हेल्प इच अदर। एकअर्कामा सहयोग गरौँ, अगाडि बढौँ। Okay, by saying this much, let's go to the video. And today we are going to discuss about future perfect tense. आज हामी future perfect tense मा डिस्कस गर्दैछौँ र यही टेन्समा रहेर अघि मैले सुरुमा सोधेका सम्पूर्ण क्वेशन्स आन्सर्सहरूको बारेमा डिटेलमा जान्नेछौँ। That's why, okay, without any delay, let's go to the video. त्यसो भए हामीले future perfect tense ले कस्तो खालको सेन्टेन्स बनाउँछौँ त भन्दाखेरि गरिसकेको हुनेछ, खाइसकेको हुनेछ, लेखिसकेको हुनेछ, पढिसकेको हुनेछ, सेन्स दिने सेन्टेन्सहरू। अब नेगेटिभ यु क्यान मेक इट बाई योर सेल्फ, isn't it? नेपालीमा है, इङ्ग्लिसमा आई विल बी टिचिङ राइट नाउ। सो लेट्स सी द युज अफ फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सलाई कसरी युज गर्ने त भन्दाखेरि ओके, यसले चाहिँ बेसिकली कति लामो समयसम्ममा द एक्सन विल बी कम्प्लिटेड। ओके, कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यहाँसम्म चाहिँ एक्सन चाहिँ कहिलेसम्म चाहिँ कन्टिन्यू हुनेछ भन्ने बारेमा चाहिँ फ्युचर पर्फेक्ट टेन्सले जानकारी गर्छ। जस्तो यहाँ एकचोटि हेर्नुहोस् त, we can use future perfect continuous tense to say how long for an action that continues up to another point of time। भनेको एउटा एक्सन चाहिँ फ्युचरमै सुरु भएर अर्को पोइन्ट अफ एक्सनसम्म चाहिँ कति चाहिँ कन्टिन्यू हुन्छ भन्ने बारेमा इन्फर्मेसन दिनु पर्यो भने हामीले के गर्दो रहेछौँ? फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको युज गर्दो रहेछौँ। यु क्यान टेक एक्जाम्पल ओभर हियर। ओके, येलो कलरको एक्जाम्पल हेर्नुहोस्। इन अप्रिल सी विल हेभ बिन टिचिङ फर 12 इयर्स। अब आउने अप्रिलसम्ममा चाहिँ उहाँले 12 वर्ष पढाइसकेको हुनुहुनेछ, पढाइसक्नु भएको हुनेछ। ओके, सिमिलर टु द्याट सेकेन्ड एक्जाम्पल हेर्नुहोस् त। अन ट्युजडे आई विल हेभ बिन वर्किङ फर ओके 1 इयर। अब आउने बिहिबार चाहिँ मैले काम गरेको 1 वर्ष भइसकेको हुनेछ। भनेको फ्युचरको एउटा सर्टेन पोइन्ट अफ टाइममा सर्टेन एउटा एक्सन चाहिँ कम्प्लिट भएको हुनेछ, बट इट विल बी कन्टिन्युड, इजन्ट इट? त्यसलाई जनाउनु पर्यो भने फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सलाई युज गर्छौँ। ओके, सिमिलर टु द्याट नेक्स्ट युज हेर्नुहोस् त। ओके, टु टक अबाउट समथिङ द्याट फिनिसेस जस्ट बिफोर अनदर टाइम और एक्सन। ओके, जो चाहिँ अर्को एउटा टाइममा चाहिँ फ्युचरमा फिनिस भइसक्नेछ भनेर डिनोट गर्नु पर्यो भने पनि हामीले के गर्दो रहेछौँ त? फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको युज गर्ने रहेछौँ। फर इक्जाम्पल, यहाँ एक्जाम्पल हेर्नुहोस् त, येलो कलरको लास्ट एक्जाम्पल के भनेको छ भने ही विल हेभ बिन अर्गनाइजिङ अ बर्थडे पार्टी वेन हिज प्यारेन्ट्स विल अराइभ एट होम। उसको बुवा मम्मी चाहिँ घर आइपुग्दाखेरि चाहिँ उसले बर्थडेको पार्टी अर्गनाइज गरिसकेको हुनेछ भन्ने खालको सेन्स दिनु पर्यो भने हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सलाई युज गर्छौँ। ओके, त्यसो भएदेखि लेट्स सी द अफर्मेटिभ फर्मुला। ओके, सेन्टेन्सको फर्मुला के छ त? त्यसो भए विच फर्मुला डु वी युज टु मेक फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भन्दाखेरि सब्जेक्ट प्लस विल सेल हो, आफ्टर द्याट टु मेक पर्फेक्ट ह्याभ, and then to continue that particular thing, been plus buffer plus object. Okay, subject will shall plus have plus been plus buffer plus object. This is the formula. यही हो formula। अब हेर्नुहोस्
ओके एक्जाम्पल हेर्नुहोस् अब कति मजाका एक्जाम्पल्सहरू छन् हैन आई शल हेभ बिन कमिङ टु यो हाउस म तिम्रो घर आइरहेको हुनेछु ओके सिमिलर टु द्याट यु विल हेभ बिन स्टडिङ फर एक्जामिनेसन तपाईँ एक्जामको लागि चाहिँ पढिरहनु भएको हुनेछ भन्ने सेन्स दिन्छ सिमिलरली अर्को हेर्नुहोस् त ही विल हेभ बिन इन्भाइटिङ मेनी पिपल ड्युरिङ द म्यारिज सेरेमनी वैवाहिक समारोहको बेलामा उसले धेरैभन्दा धेरै मान्छेहरूलाई इन्भाइट गरिरहेको हुनेछ सिमिलरली सी विल हेभ बिन टेकिङ चिल्ड्रेन टु द स्कुल बाई 10 AM इन द मर्निङ उनले 10 बजेभित्रमा चाहिँ आफ्ना बच्चाहरूलाई स्कुलतिर लगिसकेकी हुनेछिन् यसरी तपाईले सेन्टेन्स बनाउनु पर्यो भने यु हेभ टु युज फ्युचर परफेक्ट कन्टिन्युअस टेन्स ओके देन लेट्स सी नेगेटिभ अफ इट ओके अब नेगेटिभ हेर्नुस् नेगेटिभ इज अल्सो नट द्याट मच इजी त्यही विल साल पछाडि नट थप्ने सब्जेक्ट प्लस विल साल प्लस नट प्लस हेभ बिन प्लस बफो प्लस अब्जेक्ट This is the structure. Now let's see the examples. I shall not have been coming to your house. म तिम्रो घर आइरहेको हुने छैन आइसकेको हुने छैन isn't it? You will not have been studying for exam. तिमीले एक्जामका लागि चाहिँ पढिसकेको हुने छैनौ isn't it? Similar to that, he will not have been inviting many people in the marriage ceremony. उसले चाहिँ विवाह सम्मेलनको लागि धेरैभन्दा धेरै मान्छेलाई बोलाइसकेको हुने छैन. Okay? Similar to that, she will not have been taking children to the school by 10 AM in the morning only 10 बजे भित्रमा चिल्ड्रेनहरुलाई स्कुल लगिसकेको हुने छैन this is how we make negative of future perfect continuous tense okay now let's see the interrogative sentence structure अब interrogative sentence structure लाई हेरौं okay while making interrogative or question mark okay question mark बनाउँदाखेरि जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि auxiliary verb लाई अगाडि राख्ने then subject then verb and then the object कति सजिलो छ हेर्नुस् त अब यो फ्युचर पर्फेक्ट भन्ने बित्तिकै will shall is the auxiliary verb in the sentence हैन will shall चाहिँ auxiliary verb छ and after that हेर्नुस् हैन जस्तै shall I have been coming to your house के म तिम्रो घर आइसकेको हुनेछु अथवा will you have been studying for examination के तिमीले एक्जामिनेसनको लागि पढिसकेको हुनेछौ त्यस्तै गरेर will he have been organizing or let's say inviting many people during the marriage ceremony के उसले विवाहको बेलामा धेरै भन्दा धेरै मान्छेहरूलाई इन्भाइट गरिसकेको हुनेछ अथवा will she have been taking the children to the school by 10 AM in the morning के उनले चाहिँ 10 बजे सम्ममा आफ्ना केटाकेटीहरूलाई स्कुल लगिसकेकी हुनेछिन् भनेर we can ask question so this is how we make sentence negative and interrogative now the most important part okay that is making WH question using future perfect continuous tense is still yet to be discussed अझै पनि हामीले डिस्कसन गर्न बाँकी नै छ that's why don't go anywhere okay अब थोरै टाइम यसलाई दियौं and then we will be perfect in future perfect continuous tense okay now see okay the first one is what अब what बाट हामीले क्वेशन कसरी बनाउने भन्दाखेरि हेर्नुस् त अस्ति मैले डिस्कसन गरिसकेको छ व्हाट बाट क्वेशन बनाउँदै छौं भने हामीले क्वेशनमा कहिल्यै पनि चाहिँ अब्जेक्ट राखिदैन एन्ड आन्सर वी युज अब्जेक्ट लेट्स सी द फर्मुला ग्रीन भित्र व्हाइटले लेखेको फर्मुलालाई हेर्नुस् त एकचोटी व्हाट प्लस विल शाल प्लस सब्जेक्ट प्लस हैव बीन प्लस बफोर अब आन्सर इज भेरी सिम्पल सब्जेक्ट प्लस विल शाल प्लस हैव बीन प्लस बफोर प्लस अब्जेक्ट इजन्ट इट हो ल हेर्नुस् त एक्जाम्पल्स ओके What shall I have been eating? मैले के खाइसकेको हुनेछु I shall have been eating dinner. मैले खाना खाइसकेको हुनेछु ओके त्यस्तै गरेर what will you have been doing for examination? तिमीले एक्जामको लागि के गर्दै रहेको हुनेछौ I will have been studying for examination. मैले चाहिँ एक्जामिनेसनको लागि पढिरहेको हुनेछु similar to that. ओके अर्को एक्जाम्पल हेर्नुस् will he have been observing sorry okay will he have been observing during the festival हैन सरी what will he have been observing during the festival उसले चाहिँ फेस्टिभलको अवधिमा चाहिँ उले के अब्जर्भ गरिरहेको हुनेछ गरिसकेको हुनेछ भन्दाखेरि he will have been observing the art gallery during the festival उसले चाहिँ आर्ट ग्यालरीलाई अब्जर्भेसन गरिसकेको हुनेछ this is how we make question using what now the next one is who okay अब who मा के छ सब्जेक्ट राख्दैनौ हामीले स्ट्रक्चरमा isn't it क्वेशनमा and then in answer we put an subject okay ल हेर्नुस् त who shall have been eating dinner कसले डिनर खाइसकेको हुनेछ I shall have been
eating dinner? मैले खाना खाइसकेको हुनेछु. Who will have been studying for examination? कसले examination को लागि स्टडी गरिरहेको हुनेछ भन्दाखेरि you will have been studying for examination. तपाईले एक्जाम को लागि पढिराख्नु भएको हुनेछ. Similar to that, who will have been observing art gallery during the festival? फेस्टिभल को पिरियड मा चाहिँ कसले चाहिँ आर्ट ग्यालरी को अब्जर्भेसन गरिरहेको हुनेछ भन्दाखेरि he will have been observing art gallery during the festival. हैन, उसले चाहिँ आर्ट ग्यालरीलाई चाहिँ अब्जर्भेसन गरिरहेको हुनेछ. This is how we make question using who. Now the next one is where. अब where बाट क्वेशन गरौँ. Okay, where बाट क्वेशन गर्नको लागि where plus will shall plus subject plus have been plus verb plus object question structure, and then subject plus will shall plus have been plus verb plus object. Now we have to add preposition plus place. अब हामीले preposition र place लाई एड गर्नुपर्छ. For example, okay, where shall I have been eating dinner? मैले खाना कहाँ खाइसकेको हुनेछु. I shall have been eating dinner in Hari's house. मैले हरिको घरमा खाना खाइसकेको हुनेछु. Okay, similarly, where will you have been studying for examination? तिमीले चाहिँ एक्जामिनेसन को लागि कहाँ पढिसकेको हुनेछु. I will have been studying for examination in the library. मैले लाइब्रेरीमा चाहिँ एक्जामिनेसन को लागि तयारी गरिरहेको हुनेछु. Similarly, where will he have been observing art gallery during the festival? उसले चाहिँ फेस्टिभल को अवधिभरि आर्ट ग्यालरीलाई चाहिँ कहाँ अब्जर्भेसन गरिरहेको हुनेछ भन्दाखेरि he will have been observing art gallery during the festival at Nepal Art Council. नेपाल कला केन्द्र अथवा नेपाल आर्ट काउन्सिलमा चाहिँ उसले आर्ट ग्यालरीको अब्जर्भेसन गरिरहेको हुनेछ. This is how we can make question and answer using where. The next one is when. अब when गर्दाखेरि पनि similar to where, but the difference is we add preposition plus date and time instead of place. Okay, हामीले ठाउँको सट्टामा preposition plus date and time गर्छौं. Okay, now let's see the examples. Okay, when shall I have been eating dinner? मैले खाना कहिले खाइसकेको हुनेछु. I shall have been eating dinner in the evening. मैले बेलुकाको समयमा खाना खाइसकेको हुनेछु. Similarly, when will you have been studying for examination? तपाईले एक्जामिनेसन को लागि कहिले पढिसक्नु भएको हुनेछ. I will have been studying for examination in January अथवा by January also भन्न सकिन्छ. जनवरी सम्ममा अथवा जनवरीमा, isn't it? Okay, similarly, when will he have been observing art gallery during the festival? उसले त्यो फेस्टिभल को अवधिभरि चाहिँ आर्ट ग्यालरी चाहिँ कहिले अब्जर्भेसन गरेको हुनेछ भन्दाखेरि during the in 2022, isn't it? He will have been observing art gallery during the festival in 2022. 2022 मा उसले त्यो अब्जर्भेसन गरिसकेको हुनेछ भन्नु पर्यो भने हामीले when को युज गर्छौं. Now next one is how. अब अर्को रहेको छ important how. Okay, how बाट क्वेशन गर्नु पर्यो भने same. How plus wh means how. Okay, plus will shall, okay, plus have been plus verb plus object. Okay, how plus will shall plus have been plus, okay, sorry, how plus will shall plus subject plus have been plus verb plus object. Okay, and while answering, subject plus will shall plus have been plus verb plus object, and then adverb we can say, or let's say method and technique we can say, isn't it? Okay, now let's see. How shall I have been eating dinner? I shall have been eating dinner using spoon. चम्चाले खाएको हुनेछु. Okay, similarly, how will he have been अथवा how will you have been studying for examination? तपाईले एक्जामिनेसन को लागि कसरी पढिराख्नु भएको हुनेछ भन्दाखेरि you will have been studying for examination seriously, एकदमै ध्यान दिएर दत्तचित्त लगाएर, isn't it? Similarly, how will he have been observing art gallery during the festival? उसले आर्ट ग्यालरीलाई चाहिँ कसरी चाहिँ अब्जर्भेसन गरिरहेको हुनेछ भन्दाखेरि he will have been observing art gallery during the festival interestingly, एकदम चाख दिएर. This is how we can answer. Okay, now the last but not the least one is why. अब why बाट क्वेशन कसरी गर्ने? Why बाट क्वेशन गर्नका लागि why plus will shall plus subject plus have been plus verb plus object, and while answering के गर्ने? Subject plus will shall plus have been plus verb plus object, and then we have to add reason. Okay, reason थप्नु पर्छ, कारण दिनु पर्यो नि त, isn't it? ल हेर्नुस् त, why shall I have been eating dinner? मैले खाना किन खाइसकेको हुनेछु. I shall have been eating dinner to fill stomach. पेट भर्नका लागि मैले खाना खाइसकेको हुनेछु. Similar to that, why will you have been studying for examination? तपाईले एक्जामिनेसन चाहिँ अथवा एक्जामिनेसनको लागि स्टडी चाहिँ किन गरिसक्नु भएको हुनेछ भन्दाखेरि
You will have been studying for examination because okay, you have to get good marks. तपाईले त राम्रो मार्क्स पाउनु पर्ने छ. Isn't it similar to that? Why will he have been observing the art gallery during the festival? Okay, he will have been observing the art gallery or during the festival because he wants to buy some. ऊ केही किन्न चाहन्छ त्यसैले उसले चाहिँ observation गरिसकेको हुनेछ. So this is how we make question using why as well. Okay, so this was all about today's video. Thank you very much. भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु होला. ओके, अनि यो भिडियो तपाईँ जस्तै अङ्ग्रेजी सिक्न चाहने धेरै मान्छेहरूका लागि हेल्पफुल हुन सक्छ. तपाईँ चाहे स्कुलको स्टुडेन्ट हुनुहोस्, चाहे कलेजको स्टुडेन्ट्स हुनुहोस्, ग्रामर इज ग्रामर चाहिन्छ. इजन्ट इट? यो बोल्न त चाहिन्छ नै, तर चाहिँ इन अर्डर टु पास एक्जामिनेसन एज वेल यु निड सच भिडियोज, होइन? र तपाईँ जस्तै साथीहरूलाई हेल्पफुल छ भने डोन्ट फर्गेट टु सेयर दिस भिडियो अमङ यर फ्रेन्ड्स, होइन? साथीहरूसम्म चाहिँ सेयर गर्न नभुल्नु होला. अनि मोस्ट इम्पोर्टेन्टली तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् है. यदि तपाईलाई मैसँग अनलाइन क्लास लिने चाहना छ अथवा मैले पढाएको भिडियो हेरेर यतिको मान्छेले सिकायो भने चाहिँ म अङ्ग्रेजी सिक्छु भन्ने लाग्छ भने तपाईले के गर्न सक्नुहुनेछ भन्दाखेरि हामीले यो तल दिएको WhatsApp नम्बरको माध्यमबाट कन्ट्याक्टमा आउनुहोस्. त्यसपछि हामी टाइम मिलाइदिनेछौँ. एन्ड आफ्टर द्याट you will get chance to learn from me. Okay, मसँग क्लास लिन पनि सक्नुहुनेछ. आजलाई यति मात्रै. Thank you very much. See you in our upcoming video with a brand new topic. Okay, interesting topic र useful topic लिएर I will be back in the same channel. I will be back in the video. Till then, have a nice time. Bye bye.